Hi everyone, welcome to KL Vines. म चाहिँ लक्की। आज म तपाईँहरूलाई मेरो भिजा इन्टरभ्यू एक्सपिरियन्स चाहिँ बताउन गइरहेको छु, सेयर गर्न गइरहेको छु। भिजा इन्टरभ्यू भन्ने बित्तिकै इन्टरभ्यू भन्ने शब्द चाहिँ नर्भस बनाउने शब्द हो। हामी बच्चादेखि अब त्यो बानी नै पऱ्यो हुन्न, जे पनि इन्टरभ्यू भनेपछि हामीलाई एकदम नर्भसनेस आफैमा फिल हुन्छ। हामीले के बोल्ने के गर्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा नै हुँदैन। त्यो हाम्रो बानी नै त्यही हो। अब प्रेजेन्टेसन दिने बानी हुन्न, अब कहीँ गएर केही गरेको हुँदैन। सो इन्टरभ्यू भनेको चाहिँ एकदम ठुलो शब्द हाम्रो लागि चाहिँ, नेपालीको लागि एटलिस्ट है। मेरो अब भिजा इन्टरभ्यू एक्सपिरियन्स कस्तो रह्यो भन्दा म पनि अब नर्भस थिएँ। त्यो सबै हुन्छ नर्भस नर्मली होइन, नर्भसनेस भए पनि अब त्यहाँ गएर बोल्नै पऱ्यो, त्यो दिनै पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। सो मेरो एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि अब बिहान मेरो 7:50को थियो इन्टरभ्यू। अनि म चाहिँ 7:15 त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि चाहिँ मैले अब त्यहाँ लगेको फोटो चाहिँ गएर देखाएँ त्यहाँ फोटो खिच्ने मान्छेलाई, त्यहाँ फोटोग्राफरलाई। उसले चाहिँ हुँदैन भने त्यहाँ चाहिँ मैले अर्को फोटो खिच्नु पऱ्यो। 2x2को एउटा नयाँ फोटो खिचेर चाहिँ मैले रेडी राखेँ। अब त्यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो। फोटो चाहिँ पहिल्यै बनाएर 2x2को हुन्छ कि हुँदैन, फर्मेट मिल्छ कि मिल्दैन ख्याल गर्नु पऱ्यो। त्यो कुराले झन् अब पसिनै बनाएँ एकछिन चाहिँ। अब त्यो आफ्नो आउँछ। त्यसपछि अब भिजा इन्टरभ्यू एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई बोलाइसकेपछि हामी गएर वेट गर्नु पऱ्यो। 5-7 मिनट वेट गरियो। वेट गरिसकेपछि हामीलाई भित्र रुममा लगिसकेपछि हाम्रो ब्यागहरू सबै चेक गर्यो। लगाएको घडी मोबाइलहरू सबै एक ठाउँमा साइडमा राख्यो। एउटा लकरको की दियो, कि कोड नम्बर थियो जस्तो लाग्छ। त्यसपछि हामीलाई चाहिँ त्यहाँबाट छिराइसकेपछि, त्यहाँ अब सबै चेक गरेर छिराइसकेपछि चाहिँ वेटिङ रुम भन्दा वेटिङ गर्ने ठाउँमा राख्यो। वेटिङ गर्ने ठाउँ चाहिँ खुल्ला ठाउँ थियो। त्यहाँ चेयरहरू राखिदिएपछि टन्नै लाइन लाएर मान्छे बसे। मान्छे यति धेरै थिए कि त्यो बाइकको लाइसेन्स लिन जाँदाखेरि जति लाइन हुन्छ नि त्यति नै थिए त्यहाँ, जो त्यति चाहिँ थियो। अनि त्यसपछि अब सबै पालै भित्र छिरायो त्यो कोठाभित्र, इन्टरभ्यू दिने कोठाभित्र। त्यहाँ छिरिसकेपछि चाहिँ मलाई चाहिँ त्यहाँ आफ्नो डकुमेन्ट मागिसकेपछि, एपोइन्टमेन्ट लेटर मागिसकेपछि चाहिँ उनीहरूलाई मैले सबै कुरा भनेँ। अनि त्यहाँबाट भेरिफाई गरेर मलाई काउन्टर नम्बर 1मा पठाइदियो। काउन्टर नम्बर 1मा गइसकेपछि उसले मेरो एपोइन्टमेन्ट लेटर चेक गर्यो, I-20 पासपोर्ट माग्यो। अनि त्यो डेटा चेक गरेर चाहिँ उसले मलाई ल तपाईँ इन्टरभ्यू दिन रेडी हुनुहुन्छ भनेर मलाई पठायो। त्यहाँपछि म गएर इन्टरभ्यूको लाइनमा बसेँ। लाइन टन्नै थियो। मेरो अगाडि सायद 7जना जति थिए। अब इन्टरभ्यूमा दिँदाखेरि चाहिँ मेरो अगाडिको मान्छे, मैले याद गरेको थिएँ, मेरो अगाडि र पछाडिको मान्छेको स्कलरसिप खासै थिएन। मेरो चाहिँ स्कलरसिप थियो। सो मलाई अलिक पोजिटिभ पोइन्ट भयो जस्तो लाग्छ। त्यसले चाहिँ मलाई अलिक प्लस पोइन्ट भयो कि जस्तो लाग्छ है। त्यहाँपछि इन्टरभ्यूको लागि कुरियो, अब स्टार्ट भयो। अनि सबै अब त्यहाँ इन्टरभ्यू दिन गएँ पालै त्यहाँ एउटा दिदीले चाहिँ 3टा लाइन बनाउनु भएको थियो सायद। 3टा लाइनमा एउटा B1 थियो, टुरिस्ट भिसाको लागि थियो, अर्को चाहिँ स्टुडेन्ट भिसाको लागि थियो। अनि काउन्टर 6-7 चाहिँ टुरिस्ट भिसाको लागि थियो। 8, 9, 10 चाहिँ हाम्रो लागि थियो, स्टुडेन्ट भिसाको लागि। अनि इन्टरभ्यू दिँदा चाहिँ अब पालै सबैलाई पठाउनु भयो त्यो दिदीले। त्यहाँपछि मेरो पनि बिस्तारै पाले आयो। अनि मेरो अब कस्तो भने, मेरो पालि आउनुभन्दा अगाडि मेरो 2जना भाइहरू थिए। त्यहाँ 2जना अगाडि मेरो भाइहरू थिए। त्यो भाइहरूको चाहिँ एकजना काउन्टर 7मा थियो सायद, एकजना चाहिँ काउन्टर 9मै थियो। अब मलाई चाहिँ अब नेपालीलाई डर चाहिँ काउन्टर नम्बर 9 एकदम, त्यहाँबाट रिजेक्सन धेरै हुन्छ भने हल्ला छ। त्यो के हो हामीलाई पनि थाहा छैन, अब हुन्छ। अब त्यहाँपछि काउन्टर नम्बर 9मा अब मभन्दा अगाडिको भाइ त्यहाँ गइसकेपछि मेरो नआउनु पर्ने जस्तो लाग्छ मलाई। अब म ढुक्क भएँ, यहाँ पर्दिनँ भनेर चाहिँ ढुक्क भएको थियो। एकछिन चाहिँ आनन्द भएको थियो। तर के गर्नु, अनफर्चुनेटली भनौँ, अनफर्चुनेटली हाम्रो आउँछ। मलाई चाहिँ काउन्टर नम्बर 9कै पछाडि वेट गर्न लगाइदिनु भयो त्यो दिदीले। अब मिल्थ्यो भने त मैले सार्थेँ। अब मिल्दैन, त्यहाँ अर्काको ठाउँमा गएपछि आफ्नो त कामबाट चलोस्। त्यहाँपछि चाहिँ त्यो भाइ यति फ्लुएन्टली बोलिरहेको थियो, मिठो इङ्ग्लिस बोलिरहेको थियो, राम्रो लागेको थियो मलाई। यसले पाउँछ भनेर सोचिरहेको थिएँ। त्यो भाइ चाहिँ अन्डरग्रेडको थियो। भाइको चाहिँ एलो पेपर थियो, भाइले चाहिँ रिजेक्ट गर्दैछ। तनाव। अब भाइको त्यति राम्रो थियो इङ्ग्लिस, आफ्नो इङ्ग्लिस त अब अलिअलि त बोलिन्छ, तर त्यही त कन्फिडेन्स चाहिँ थिएन। फ्लुएन्सी पनि त्यस्तो खासै हुन्न। अब त्यो खासै नबोलेको बानी हुँदैन नेपालमा। अब डर बढिसकेपछि अब के गरेँ, केही त गर्न सकिनँ। अब त्यहाँपछि म चाहिँ गएँ। अनि 9मा बोलाएँ। 9मा म गएपछि मैले गुड मर्निङ भनेँ। उसले नि ग्रिट गर्यो, गुड मर्निङ भन्यो। त्यहाँपछि मलाई I-20 र पासपोर्ट माग्यो। मैले I-20 र पासपोर्ट दिएँ। अनि I-20 र पासपोर्ट दिइसकेपछि उसले वाइ सिभिल इन्जिनियरिङ भनेर सोध्यो। वाइ सिभिल इन्जिनियरिङमा चाहिँ मेरो एन्सर चाहिँ के थियो भन्दा, मैले बच्चैदेखि नेसनल जियोग्राफीमा मेगा स्ट्रक्चरहरू हेरिरहेको थिएँ। ठुलो घर हेर्नु मलाई एकदम रमाइलो लाग्थ्यो। म सानो ठाउँबाट आएको भएर पनि होला, काठमाडौँका ठुला घर देख्दा नि मलाई अचम्म लाग्थ्यो, रमाइलो लाग्थ्यो। त्यस्तै मैले ब्याचलर्स इन्जिनियरिङमा गर्दा 4 वर्ष इन्जिनियरिङ गर्दा र मैले काम गर्दाखेरि चाहिँ मलाई झन् त्योप्रति इन्ट्रेस्ट बढ्यो जस्तो लाग्यो। मेरो फिल्ड म्याच भयो जस्तो लाग्यो। मलाई एकदम रमाइलो, मैले त्यसमा इन्जोय गर्छु भनेर चाहिँ मैले भनेँ।
त्यहाँपछि भिओले अर्को क्वेसन के सोध्नुभयो भनेपछि चाहिँ हजुरको 2 वर्ष एक्सपिरियन्स रहेछ, 2 वर्ष एक्सपिरियन्समा के गर्नुभयो भनेर सोध्नुभयो। त्यसपछि मैले चाहिँ मेरो 2 वर्ष एक्सपिरियन्समा जे थियो जस्ताको जस्तै भने जस्तै मैले चाहिँ उहाँलाई चाहिँ मेरो फर्स्ट इयर अफ एक्सपिरियन्स चाहिँ मैले पुनर्निर्माणमा साइट इन्जिनियरको रूपमा काम गरेँ। त्यसमा मैले डाइरेक्टली मान्छेहरूसँग डिल गर्नु पाउँथेँ, मलाई अझ रमाइलो लाग्थ्यो भने। त्यसपछि मेरो दोस्रो वर्ष चाहिँ मैले एसिस्टेन्ट लेक्चररको रूपमा इन्जिनियरिङ कलेजमा पढाउने मौका पाएँ, जसले गर्दा मलाई अझ पढाइमा अझ निखारिनुपर्छ अथवा मास्टर्स डिग्री चाहिन्छ भने फिल भयो, अझ उच्च शिक्षा चाहिन्छ भने फिल भयो भनेर मैले भनेँ। त्यहाँपछि उहाँले मलाई सोधेको अर्को क्वेसन थियो, तपाईँले स्कलरसिप पाउनुभयो रहेछ भन्नुभयो। मैले स्कलरसिप पाएको छु, फुल फन्डिङ छ मेरो भने। त्यसपछि तपाईँले त जिए पाउनु भएको रहेछ, यो जिए भने के हो भन्नुभयो। ग्रेजुएट एसिस्टेन्टसिप भने। अनि उहाँले चाहिँ ग्रेजुएट एसिस्टेन्टसिपमा के गर्नुपर्छ त भनेर सोध्नुभयो। मैले चाहिँ उहाँलाई, मलाई एकजना साथीले भनेको थियो, साथीले चाहिँ ग्रेजुएट एसिस्टेन्टसिपमा कलेजमा प्रोफेसरले जे कामहरू छ त्यही गर्ने हो भनेको याद छ, मलाई एकदमै याद छ। अनि त्यही एन्सर मैले भन्ने जस्तो मैले चाहिँ प्रोफेसरले मलाई जे भन्छ, जे गर भन्छ मैले त्यही गर्ने भने। अनि त्यो एन्सर सुनेर चाहिँ उसको रियाक्सन चाहिँ त बाठो रहेछस् भन्यो। बाठो इन द वे इन सेन्स अफ मैले एन्सर दिएको तरिकाले अथवा मेरो त्यो ग्रेजुएट एसिस्टेन्टसिपको एन्सर भनौँ न, मैले प्रोफेसर जे भन्छ त्यही गर्छु भन्ने एन्सर चाहिँ उसलाई त्यस्तो लाग्यो कि जस्तो लाग्छ। त्यति सोधिसकेपछि उसले मलाई चाहिँ ल त म तेरो भिजा एप्रुभ गर्छु भने। म त एकदमै रमाइलो, त्यहाँ चाहिँ विश्वासै लागेन नि। अब काउन्टर नम्बर 9बाट फर्स्टमै भिजा पाउनु त्यो दिनमा फर्स्ट चाहिँ म नै थिएँ। अनि काउन्टर नम्बर 9बाट पाउने भनेको एकदमै ठुलो कुरा जस्तो फिल हुन्छ इन्टरभ्यूको दिनहरूमा, त्यो भयो थियो मलाई पनि। अनि अचम्मै लाग्यो, पाएँ चाहिँ मैले पाएँ भने जस्तो फिल चाहिँ भयो। अनि त्यति गरिसकेपछि उसले मैले चाहिँ काउन्टर नम्बर 11मा गएर पैसा तिर भन्यो। पैसा तिर्न गएँ, पैसा तिरिसकेपछि $200 सायद 22,000 लथेँ, 21,000 रहेछ त्यति बेला त्यो एक्सचेन्ज रेटले गर्दा। अनि 21,000 तिरेँ। 21,000 तिरिसकेपछि उसले चाहिँ पासपोर्टको लागि जिमेलमा आउँछ, कहिले आउँछ भने थाहा हुन्छ भन्यो। अनि मैले चाहिँ हुन्छ भनेर म त्यहाँबाट निक्लेँ। त्यहाँबाट निक्लिसकेपछि अब 1 हप्तासम्म त मलाई विश्वासै भएन। त्यो हुन्छ नि पासपोर्टमा भिजा लगाएर नआउने बेलासम्म त हामीलाई विश्वासै हुँदैन म अब युएस जाँदैछु, भिजा लाग्यो भन्ने कुरा विश्वास गर्ने धेरै गाह्रो हुन्छ। त्यो त्यस्तै हो त्यो, किनभने एकदमै ठुलो इभेन्ट हो, ठुलो कुरा हाम्रो लागि। सो त्यो त्यस्तै हुन्छ, सबैलाई हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो इन्थुजियाजम त्यो जोय हो कि त्यो ह्याप्पिनेस, अब त्यो एकदमै रमाइलोपन थियो होइन। त्यो लाइफको वान अफ द बिगेस्ट एचिभमेन्ट हो त्यो, त्यही भएर नि त्यस्तो लाग्छ। अनि त्यसपछि म बाहिर आएँ। बाहिर आइसकेपछि चाहिँ अब त्यो नर्मल नै भयो त्यहाँ बस्दा। तर त्यहाँ चाहिँ त्यो एकदमै रमाइलो फिलिङ आयो। अब त्यो भिजा पाइयो। मैले अब तपाईँहरूलाई इन्टरभ्यूको लागि सल्लाह सुझाव दिने कुरामा चाहिँ फर्स्ट कुरा चाहिँ सकेसम्म जिआरई टोफल राम्रो गरेर एकाडेमिक्स राम्रो भएर स्कलरसिप पाइयो भने भिजा ल्याउनु चान्सेस एकदमै धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्कलरसिपले म्याटर गर्छ एकदमै धेरै है। नभए पनि अब स्कलरसिप छैन भने पनि तपाईँले पेइङमा जाँदैनुहुन्छ भने तपाईँले त्यो पैसाको सोर्स चाहिँ सकेसम्म आफ्नो फ्यामिली देखाउनुहोस्। अङ्कल आन्टी भन्दा नि आफ्नो फ्यामिली देखाउनुहोस्, किनभने तपाईँले आफ्नो फ्यामिलीले तिर्छ भन्ने बित्तिकै उनीहरूलाई अरू ट्रस्ट क्वेसन आउँदैन। यदि तपाईँको अङ्कल आन्टी अथवा टाढाको रिलेटिभ्सले तिर्छ भने तपाईँलाई कस्तो क्वेसन आउन सक्छ भने तँलाई चाहिँ अहिले तेरो त्यो टाढाको रिलेटिभले तिरिदिन्छ, तँ त्यसो भने युएस गएर सेटल हुन्छस्, पैसा कमाउँछस् र उनीहरूको छोराछोरी अथवा कोहीलाई पनि तैँले पैसा सहयोग गरेर अथवा यतै बोलाउने ऊ हो, तँ उतै गएर लङ टर्म बस्ने जस्तो हो भन्ने उनीहरूलाई फिल हुन्छ जस्तो लाग्छ। सो एटलिस्ट तपाईँले पैसाको कुरामा चाहिँ अलिक ख्याल गर्नुहोस्, अलिक ध्यान दिएर चाहिँ त्यो हुन्छ नि, त्यो त एउटा मस्ट टिपिकल क्वेसन हो। त्यही भएर त्यो पनि एन्सर दिने बेलामा अलिक ध्यान पुऱ्याउनुहोस्। अर्को मलाई चाहिँ प्लान्स आफ्टर ग्रेजुएसन सोधेन, त्यो भाग्यवश अब उसलाई मेरो एन्सर पहिल्यै चित्त बुझ्दै लाग्यो होला, अथवा मेरो स्कलरसिपले होला, अथवा मेरो इन्टेन्सन मेरो फेरि एकाडेमिक्स पनि राम्रो थियो। त्यो एकाडेमिक्स यावत कुराहरू चाहिँ त्यो मलाई चाहिँ पढ्ने नै हो, यहाँ आएर पढ्छु मास्टर्स पढेर फर्किन्छ भने उसलाई पहिल्यै फिल भयो होला। त्यो भएर चाहिँ मलाई खासै त्यो प्लान्स आफ्टर ग्रेजुएसन सोद्धा पनि सोधेन। यो चाहिँ थियो मेरो भिजा इन्टरभ्यू एक्सपिरियन्स कस्तो भयो, नर्भसनेस कति भयो। अनि त्यहाँभित्र जाँदाखेरि अब सबै एक होल देख्दा त मान्छेको यतिकै पसिना आउँछ। अझ इन्टरभ्युर काउन्टर नम्बर 9 पढेर त्यो डेन्जरै भएको थियो, रमाइलो भएको थियो, ठिकै छ रमाइलो भयो। अनि भिजा एप्रुभ भयो, वान अफ द ग्रेटेस्ट फिलिङ एभर होइन।